नेपालको विद्युत प्रदायक संस्था विद्युत प्राधिकरण निरन्तर नाफामा गइरहेको छ। 37 वर्षको इतिहासमा विद्युत प्राधिकरण सबैभन्दा बढी 16 अर्ब 16 करोड 50 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको छ। विगत 4 वर्षमा प्राधिकरणले 3 गुणाले खपत बढाएको छ। विक्रम सम्वत 2042 भदौ 1 गते स्थापना भएको नेपाल विद्युत प्राधिकरणले बुधबार आफ्नो 37औं वार्षिक उत्सव मनाएको छ। यस अवसरमा प्राधिकरणले गत वर्षभरिमा सम्पादन गरेका गतिविधि, प्राप्त उपलब्धि र भावी कार्यदिशा समेटिएको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। यसको स्थापना तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले सन् 1911 अर्थात विक्रम सम्वत 1968 मा काठमाडौँ उपत्यकामा निर्मित 50 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजना सँगै गरेका थिए। यो एसियाकै प्रथम जलविद्युत परियोजनाको रूपमा चिनिएको एसियाकै सबैभन्दा लामो विद्युतीय इतिहास बोकेको संस्था हो। नेपालको केन्द्रबिन्दुको रूपमा चिनिने काठमाडौँ शहरका बासिन्दाहरू विगतमा हुने लोडसेडिङदेखि आजित भएकोमा अहिले त्यो अवस्थाको अन्त्य भएको छ। विगतमा 18 घण्टासम्म लोडसेडिङ हुने गरेको नेपालमा हाल भने विद्युत पुगेको ठाउँमा बाहेकका अन्य ठाउँमा मात्र नेपाली जनताहरूले टुकी मट्टीतेल र पानसमा आफ्नो रातलाई उज्यालो बनाउने प्रयास गरिरहेका छन्। विद्युत खपतमा भएको वृद्धि, विद्युत चुहावट नियन्त्रण प्राधिकरणको विद्युत गृहबाट उत्पादित विद्युत परिणाम भएको वृद्धि, 457 मेगावाट माथिल्लो तामाकोशी जलविद्युतको सञ्चालन, विद्युत आयातमा कमी, निर्यात भएको वृद्धि र अन्य आयाममा भएको वृद्धि तथा खर्च नियन्त्रणका कारणले विद्युत प्राधिकरण मुनाफा आर्जन गर्न सम्भव भएको हो। नेपालका 93% जनताले विद्युतको सुविधा लिइरहेको विद्युत प्राधिकरणले जनाएको छ। घिसिङले वैकल्पिक ऊर्जा समेत गरेर करिब 96% जनताले विद्युत सुविधा पाएको दावी गरेका छन्। उनले अहिलेसम्म 42 जिल्ला पूर्ण विद्युतीकरण भएको र आगामी 2 वर्षभित्र 100% जनता सामु विद्युत पहुँच पुर्याउने सरकारको लक्ष्य पूरा गर्न प्राधिकरणले सम्पूर्ण साधन स्रोत परिचालन गरेको बताएका छन्। उनले भारतलाई अहिले दैनिक 400 मेगावाट विद्युत निर्यात गरिरहेको बताएका छन् भने विद्युत निर्यात वृद्धि हुँदा प्राधिकरणको आर्थिक अवस्थामा सुधार आउनुको साथै विदेशी मुद्रा सञ्चितमा वृद्धि भई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुगेको घिसिङको भनाइ छ। भारत सरकारबाट हाल 364 मेगावाट विद्युत निर्यात गर्न अनुमति प्राप्त भएकोले 400 केभी ढल्केबार मुजफ्फरपुर प्रसारण लाइनबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत दैनिक करिब 400 मेगावाट विद्युत बिक्री गर्न सफल भएकोमा हामी उत्साहित भएका छौँ। विद्युत निर्यात वृद्धि हुँदा प्राधिकरणको आर्थिक अवस्थामा सुधार आउनुको साथै विदेशी मुद्रा सञ्चितमा वृद्धि भई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्नेछ। आगामी दिनमा छिमेकी देशहरूमा थप विद्युत निर्यात गर्न सफल हुनेमा प्राधिकरण विश्वस्त छ। घिसिङले प्राधिकरणको आर्थिक सुधार गर्न सरकार समेत लागेको बताएका छन्। उनले वर्तमान सरकार आएसँगै प्राधिकरण विद्युत निर्यात गर्न सफल भएको समेत बताएका छन्। उनले विद्युत प्राधिकरणले चिन्ता मात्रै व्यक्त गरेर बसेको भए नेपाल अझै लोडसेडिङमा र विद्युत प्राधिकरण घाटामा नै गइरहने बताएका छन्। चिन्तासँगै त्यसको समाधान र व्यवस्थापन उचित ढंगबाट हुँदा प्राधिकरणले सफलता हात पार्न सकेको छ। जति जोखिम मोल्छ त्यति प्राधिकरणलाई फाइदा हुनुका साथै अहिले प्राधिकरण निजी क्षेत्रबाट विद्युत उत्पादन कम्पनी अगाडि आउनुपर्छ भनेर अगाडि बढेको समेत उनले बताए। त्यसको कारण प्राधिकरणको ग्राफ माथि उकालो लाग्दैछ र आगामी दिनमा पनि अझै उकालो लाग्ने उनले दावी गरे। यस विषयमा प्राधिकरणले बढी चिन्तित हुन आवश्यक नरहेको पनि उनको दावी छ। घिसिङले प्राधिकरण अझै नाफामै जाने स्पष्ट पारेका छन्। चिन्ता मात्रै व्यक्त गरेर बसेको भए नेपाल अझै पनि लोडसेडिङमा र विद्युत प्राधिकरण घाटामै भइरहन्थ्यो। त्यो चिन्ता सँगसँगै त्यसको समाधान पनि छ, व्यवस्थापन पनि छ। जति हामी रिस्क लिन्छौँ त्यति नै हामीलाई फाइदा पनि हुन्छ। तपाईँ 1 इन्च पनि रिस्क नलिने हो भने फाइदा मात्रै हेरेर सकिँदैन, हुँदैन। आज विद्युत प्राधिकरणले यति धेरै प्रोजेक्टहरू आउनुपर्छ, प्राइभेट सेक्टरबाट पनि आउनुपर्छ भनेर जुन अगाडि बढेको छ त्यसको कारणले विद्युत प्राधिकरणको ग्राफ माथि उकालो लाग्दैछ र उकालो लागिरहन्छ। यो म तपाईलाई कमिटमेन्टका साथ भन्छु, आगामी दिनमा विद्युत प्राधिकरणको ग्राफ अझै उकालो
र यसमा हामी धेरै चिन्तित हुनुपर्ने आवश्यकता छैन। राज्य लागेको छ। सम्माननीय प्रधानमन्त्री माननीय मन्त्रीज्यूको अहिले यसपालिको जुन आगमनसँगै हामीले विद्युत व्यापार गर्न सफल भएका छौँ। एउटा सानो कुरा झिलको कुराले पनि ठुलो काम गर्छ। एउटा सानो कुरा भयो भन्दामा त्यसमा धेरै चिन्ता गरिरहनु पर्छ जस्तो लाग्दैन। यो सुरुवात हो। सुरुवातका दिनमा हामीले केही चाहिँ शुभ सङ्केत देखाएका छौँ। अब आगामी दिन धेरै राम्रो बन्दै जानेछ। प्राधिकरणले सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गरी उत्पादन मिश्रणमा आधारित ठूलो क्षमताका जलाशययुक्त तथा अर्ध जलाशययुक्त आयोजनाको विकास गर्ने भएको छ, जसमा 635 मेगावाटको दुधकोशी, 1061 मेगावाटको अपर अरुण, 210 मेगावाटको चैनपुर सेती, 79 मेगावाटको तामाकोशी 5 र 60 मेगावाटको मोदी जलविद्युत आयोजनाको निर्माणलाई उच्च प्राथमिकतामा राखी आवश्यक कार्य अगाडि बढाउने भएको छ। 490 मेगावाट क्षमताको अरुण 4 जलविद्युत आयोजना निर्माण गर्न भारतीय कम्पनी सतलज जलविद्युत निगमसँगको संयुक्त कम्पनी स्थापना गर्ने पनि प्राधिकरणको योजना रहेको छ। काठमाडौँ लगायतका प्रमुख शहरहरूमा वृद्धि भइरहेको उच्च विद्युत मागलाई सम्बोधन गर्न प्राधिकरणले आगामी 30 वर्षको माग व्यवस्थापन हुने गरी प्रसारण तथा वितरण पूर्वाधार निर्माण गर्ने योजना कार्यान्वयन गर्दै लैजाने योजना सार्वजनिक गरेको छ। रसिया युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा देखा परेको अप्रत्याशित ऊर्जा संकट र ऊर्जाको मूल्यमा आएको उतार चढावका बावजुद आफ्ना उपभोक्ताहरूलाई निरन्तर विद्युत सेवा उपलब्ध गराउन प्राधिकरण सफल भएको छ। प्रसारण तथा वितरण प्रणाली विस्तार, विद्युत उत्पादन, आन्तरिक विद्युत खपत र निर्यातमा भएको वृद्धि एवं मुनाफा आर्जनको दृष्टिले गत वर्ष उल्लेखनीय रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कर्मचारीको तलब खान समेत ऋण लिनु पर्ने अवस्थाको अन्त्य भएको घिसिङले बताएका छन्। प्राधिकरणका कर्मचारीले बोनस लिने निर्णय नहुँदै अख्तियारदेखि 10 ठाउँबाट पत्र आउने स्मरण घिसिङले गरेका छन्। कार्यकारी निर्देशक घिसिङले अहिले प्राधिकरण नाफामा रहेकाले तलब खान ऋण लिनुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। उहाँले प्राधिकरणले कर्मचारीको वृद्धि विकास र सेवा सुविधामा 4 वर्षमा ठूलो फड्को मारेको बताएका छन्। घिसिङले पछिल्लो 5 वर्षभित्र करिब 3 गुणा विद्युत खपत बढाएको बताएका छन्। आज त्यो स्थितिबाट अन्त्य भएको छ। त्यो विद्युत प्राधिकरण नाफा नभएको भए त्यो सम्भव छ। विद्युत प्राधिकरणले कमाइरहेको भएन यो सम्भव भएको। अब तपाईँहरूले माग धेरै राख्दै हुनुहुन्छ, बिस्तारै मागहरू सम्बोधन गर्दै गइरहेका छन्। प्राधिकरणले हिजोको अवस्था, 4 वर्ष अगाडिको अवस्था र आजको अवस्थामा धेरै ठुलो फड्को मारेको छ कर्मचारीको वृद्धि विकास र सेवा सुविधामा। यो तपाईँहरूले देखिराख्नु भएको छ। हरेक पटक हामीले त्यो वृद्धि विकासमा चाहिँ काम गरिरहेका छौँ। विद्युत प्राधिकरणको इतिहास। फर्पिङमा विक्रम सम्वत 1968बाट सुरु भएको विद्युत गृहको निर्माण र विद्युत उत्पादन भइरहेकै छ। उत्पादित बिजुलीलाई चन्द्र शमशेरको पालामा उत्पादन गरिएकोले श्री चन्द्रज्योति प्रकाश पनि भन्ने गरिन्थ्यो। फर्पिङमा विद्युत गृह निर्माण पछि त्यस्तै गरी सन् 1934 मा सुन्दरी जलमा स्थापित 600 किलोवाट क्षमताको ऐतिहासिक जलविद्युत परियोजना पनि निर्माण भएको थियो। विक्रम सम्वत 2019 साल भाद्र 1 गते बिजुली अड्डाको नाम फेरेर नेपाल विद्युत कर्पोरेसन गरियो र त्यसबखत यसको उद्देश्यमा केही परिवर्तन गरियो। अड्डालाई कर्पोरेसन बनाउन नेपाल विद्युत कर्पोरेसन ऐन 2019 लागू गरिएको थियो। यस संस्थालाई आत्मनिर्भर बनाउन र विद्युत उत्पादनमा निजी क्षेत्रको पनि लगानी प्रवर्धन गर्ने उद्देश्यले नेपाल विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत 2042 साल भदौ 1 गते सन् 1985 अगस्त 16 बाट नेपाल विद्युत कर्पोरेसनलाई नेपाल विद्युत प्राधिकरण बनाइएको हो। यसरी विद्युत प्राधिकरणले मारेको फड्को निकै सराहनीय रहेको कतिपय नागरिकको भनाइ छ। यसरी प्राधिकरणले गरेको उल्लेखनीय प्रगतिको अनुसरण अन्य संस्थाहरूले पनि गर्न जरुरी छ र जनतालाई सहज रूपमा सेवा प्रदान गर्न आवश्यक छ, जसले मुलुकलाई समृद्धिको बाटोमा लम्काउने देखिन्छ।